नमस्ते, स्वागत छ सम्पूर्ण युट्युब भ्युअर्सहरूलाई मेरो युट्युब च्यानलमा। म विनिता थापा आज फेरि उपस्थित भएको छु। आजको यो भिडियोमा मैले हजुरहरूलाई काताकाना सिकाउने छु, त्यो पनि स्ट्रोक वाइज है, स्टेप वाइज मैले काताकाना लेख्न सिकाउने छु। हामीले अलरेडी पढिसकेका छौँ, जापानिज भाषामा 3वटा लिपिहरू हुन्छ, हिरागाना, काताकाना र खान्जी। हामीले हिरागाना पढिसकेका छौँ, अब आज हामी काताकाना पढ्न गइरहेका छौँ। काताकानामा पनि हिरागानामा जस्तै 46वटा अक्षरहरू हुन्छन्। 46वटा अक्षरहरू हुन्छन्, तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र यिनीहरूका उच्चारण पनि हिरागानाको जस्तै हुन्छ है, हिरागानाको जस्तो नै उच्चारण हुन्छ। जस्तै आ इ उ ए ओ, का कि कु के को, सा सि सु से सो, ता चि चु ते तो, ना नि नु ने नो, हा हि हु हे हो, मा मि मु मे मो, या यु यो, रा रि रु रे रो, वा ओ र अन्त्यको यति 46वटा उच्चारणहरू हुन्छन्। अब हामीले स्टेप वाइज काताकाना लेख्न सिकौँ। सुरुमा हामी सिक्छौँ भोवेल्सहरू है, भोवेल्सहरू लेख्न सिक्छौँ। अब हामी सिकौँ आ लेख्नलाई। आ। अब आ लेख्नलाई सुरुमा यो, त्यसपछि यो, 2वटा स्टेपमा बन्छ। म एकचोटि फेरि गराउँछु। 1 2, यो भयो आ। अब नेक्स्ट रहेको छ इ, फर्स्ट स्ट्रोक र सेकेन्ड, यो भयो इ, फर्स्ट सेकेन्ड, 2 स्ट्रोकमा हाम्रो इ बन्छ। अब आयो उ, उको लागि सर्वप्रथम यो, त्यसपछि यहाँ र यो भयो उ। फेरि एकचोटि गराउँछु। 1 2 3, 3 स्ट्रोकमा हाम्रो बन्यो उ। अब आयो ए, 1 2 3, ए। फेरि एकचोटि गराउँछु। 1 2 3, 3 स्ट्रोकमा बन्यो हाम्रो ए। अब ओ, 1 2 3, फेरि एकचोटि 1 2 3, यो भयो ओ। अब हामी जान्छौँ का लाइनमा है, का लाइनमा। अब काको 1 2, फेरि एकचोटि हेर्नुहोस्। 1 2, 2 स्ट्रोकमा का। अब कि छ 1 2 3, कि। फेरि एकचोटि 1 2 3, कु। अब कु 1 2, 2 स्ट्रोकमा बन्यो है, 2 स्ट्रोकमा। फेरि एकचोटि 1 2, कु। अब के 1 2 3, यो भयो के। फेरि एकचोटि 1 2 3, यो भयो के। अब को 1 2, 2 स्ट्रोकमा 1 2। यसरी हाम्रो का लाइन भयो। अब हामी जान्छौँ सामा। 1 2 3, 1 2 3, सा भयो। अब सी, माथिदेखि तल, यो पनि माथिदेखि तल, अब यो चाहिँ तलदेखि माथि, यो भयो सी। फेरि एकचोटि है,
माथिबाट तल र तलदेखि माथि यो भयो सी। अब सु 1 2 1 2 दुई स्ट्रोकमा बन्यो। अब से 1 2 दुई स्ट्रोकमा बन्यो से। फेरि हेर्नुस् दुई स्ट्रोकमा से। अब सोको लागि 1 2 है, माथिदेखि तल यो पनि माथिदेखि तल यो भयो सो। अब हामी जान्छौँ ता लाइनमा सुरुमा ता 1 2 3 यो ता भयो। फेरि एकचोटि 1 2 3। अब नेक्स्ट ची आउँछ है, ची 1 2 3 ची। फेरि एकचोटि हेर्नुस् 1 2 3। अब चुको लागि माथिदेखि तल यो पनि माथिदेखि तल नै हुन्छ चु। फेरि एकचोटि हेर्नुस् है, माथिदेखि तल यो पनि माथिबाट तल नै यो भयो चु। अब ते 1 2 3 तीन स्ट्रोकमा बन्यो। फेरि एकचोटि 1 2 3 तीन स्ट्रोकमा। अब तो 1 2 तो 1 2 तो। अब हामी जान्छौँ ना लाइनमा 1 2 ना प्लस जस्तो छ है, ना 1 2 ना भयो। नेक्स्ट नि 1 2 दुईवटा धड्का बनाएपछि नि बन्यो। फेरि एकचोटि हेर्नुस् 1 2 दुई स्ट्रोकमा बन्यो। अब नुको लागि हेर्नुस् है 1 2 फेरि 1 2 यो हाम्रो 7 डिजिट जस्तो छ है। अब ने अलिकति अप्ठ्यारो छ, हेर्नुस् 1 2 3 4 ने। फेरि एकचोटि हेर्नुस् 1 2 3 4 चार स्ट्रोकमा बन्यो हाम्रो ने। अब नो एकदमै सजिलो छ, 1 एक स्ट्रोकमा बन्यो, यति नो भयो। फेरि एकचोटि नो। अब हामी जान्छौँ हा लाइनमा 1 2 हा भयो। फेरि एकचोटि 1 2 हा। अब हि 1 2 हि 1 2 हि। अब फु 1 एक स्ट्रोकमा बन्यो फु। फेरि एकचोटि फु। अब हे हिरागानाको हे र काताकानाको हे सेम हुन्छ है, हे यो भयो हे एक स्ट्रोकमा बन्यो हे। अब हो 1 2 3 4 चार स्ट्रोकमा हो 1 2 3 4 यो भयो हो। अब मा लाइनको मा 1 2 फेरि एकचोटि हेर्नुस् 1 2 मा। अब मी 1 2 3 मी। फेरि एकचोटि 1 2 3 मी। अब मु 1 2 दुई स्ट्रोकमा मु भन्यो है, 1 2 मु। अब मे 1 2 दुई स्ट्रोकमा मे इन्टु साइन जस्तो छ है, मल्टिप्लिकेसनको साइन जस्तो। फेरि एकचोटि हेर्नुस् 1 2 मे। अब मो 1 2 3 मो। फेरि एकचोटि 1 2 3 मो। अब या लाइन 1 2 या। फेरि एकचोटि हेर्नुस् 1
2 या भयो। अब यु 1 2 दुई स्ट्रोकमा यु भयो है। फेरि एकचोटि हेर्नु सजिलो छ 1 2 यु भयो। अब यो हेर्नुस् है कति सजिलो छ 1 2 3 इङ्ग्लिस अल्फाबेटको ई जस्तो तर उल्टो छ है। फेरि हेर्नुस् 1 2 3 यो भयो यो। अब रा लाइनको 1 2 रा। फेरि एकचोटि 1 2 ओके। री अब री स्ट्रेट अनि यो री भयो। फेरि एकचोटि हेर्नुहोस् 1 2 री। अब रु 1 2 फेरि हेर्नुहोस् 1 2 रु। अब रे एकदम सजिलो छ रे भयो। एकचोटिमा भन्यो है रे। अब रो 1 2 3 फेरि एकचोटि हेर्नुहोस् 1 2 3। अब हामी जान्छौँ वा लाइनमा। वा 1 2 दुई स्ट्रोकमा भने है। फेरि एकचोटि हेर्नुहोस् 1 2 वा। अब ओ 1 2 दुई स्ट्रोकमा भने है। फेरि एकचोटि हेर्नुहोस् 1 2। अब हाम्रो अन्तिम अक्षर छ अन्तिम अक्षरलाई हेर्नुहोस् 1 एकचोटि फेरि हेर्नुहोस् माथिदेखि तल तलदेखि माथि है। फेरि एकचोटि हेर्नुहोस् माथिदेखि तल तलदेखि माथि यो भयो अथवा हामीले न अथवा ङ पनि भनिन्छ है। यो भयो। अब यो त भयो हाम्रो 46 वटा काटाकानाका अक्षरहरू। अब यसै गरी हामीले हिरागानामा पनि तेन तेन र मारु पढेका थियौँ। तेन तेन र मारु त्यही रुल हाम्रो काटाकानामा पनि एप्लाई हुन्छ। कामा तेन तेन लाग्दा गा गा गी गु गे गो। सामा तेन तेन लाग्दा जा जा जी जु जे जो। तामा तेन तेन लाग्दा ता तामा तेन तेन लाग्दा के हुन्छ दा जी जु दे दो। हामा तेन तेन लाग्दा बा बी बु बे बो। अब मारुको मारु हाम्रो हामा मात्रै लाग्छ। हामा मारु लाग्दा पा पी पु पे पो। यो भयो तेन तेन र मारुको। अब हामीले आधा उच्चारण पढिएको थियो सानो या यु योको प्रयोग गरेर। यसरी कमा का लाइनमा या यु योको प्रयोग गर्दा के हुन्छ क्या क्यु क्यो। स लाइनमा लाग्दा स्या स्यु स्यो। त लाइनकोमा लाग्दा च्या च्यु च्यो। त्यसै गरी न्या न्यु न्यो। ह्या ह्यु ह्यो। म्या म्यु म्यो। र्या र्यु र्यो। अब तेन तेन लाग्दा ग्या ग्यु ग्यो। ज्या ज्यु ज्यो। ब्या ब्यु ब्यो। र मारु लाग्दा प्या प्यु प्यो। यसरी हाम्रो अक्षर मात्रै फरक हुन्छ तर नियमहरू रुल्सहरू हिरागानामा जस्तै प्रयोग हुन्छ काटाकानामा। र हाम्रो काटाकाना प्रयोग हुन्छ लोन वर्ड्सहरूको लागि अथवा आगन्तुक शब्दहरू लेख्नको लागि अथवा भन्नुपर्दा सजिलो भन्नुपर्दा विदेशी शब्दहरू लेख्नुपर्दा। जस्तै हाम्रो नाम हुन्छ देशको नामहरू हुन्छ यिनीहरूलाई लेख्नुपर्दा हामीले काटाकाना प्रयोग गरिन्छ। सायद हजुरहरूले अब काटाकाना लेख्न पनि सजिलरी सक्नुहुनेछ। अर्को भिडियोमा फेरि भेट हुनेछ। यतिन्जेलसम्म मेरो भिडियो हेरिराख्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मन परेमा लाइक गरिदिनुहोला र नयाँ भ्युवर्सहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यतिन्जेलसम्मको लागि
じゃあまたね。